नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौं आजका प्रमुख खबरहरू। मतगणना प्रभावकारी र छिटो छरितो बनाउन सबै निकायसँग निर्वाचन आयोगको आग्रह। आधा भन्दा धेरै पालिकाको नतिजा आइसकेको र बाँकीको पनि धमाधम गणना भइरहेको भन्दै छिटो गणनामा सहयोग गर्न अनुरोध। लापरवाही गर्ने कर्मचारीको विवरण माग। वैशाख 30 गते सम्पन्न स्थानीय निर्वाचनको यो समाचार तयार पार्दासम्म 489 पालिकाको मत परिणाम सार्वजनिक। कांग्रेसले 217, एमाले 143, माओवादी 95, एकीकृत समाजवादी 9 र अन्य दल तथा स्वतन्त्र 25 पालिका प्रमुखमा विजय। खटिए अनुसारको भत्ता तथा गणना स्थलमा असुविधाका कारण मतगणनामा कर्मचारीहरू खटिन खासै उत्साहित नभएको मतगणना अधिकारीहरूको भनाई। गणक थोरै हुँदा चुनावी नतिजा आउन ढिलाइ भइरहेको स्पष्टोक्ति। वैशाख 30 गते भएको स्थानीय निर्वाचनका क्रममा झडप भएपछि रद्द भएको रौतहटका 24 मतदान केन्द्रमा आज निर्वाचन सम्पन्न। सबै मतदान केन्द्रमा ठूलो संख्यामा सुरक्षाकर्मी परिचालन गरी मतदान। गोरखाको पालुङटार नगरपालिका 6 को मतगणनाका क्रममा एउटा मतपेटिकाको सुरक्षण सील चुडिएको भेटिएपछि गणना स्थगित। गोरखा नगरपालिकाको मेयरमा माओवादी र उपप्रमुखमा कांग्रेस विजयी। पर्साको जगन्नाथपुर गाउँपालिकामा मतदान अधिकृतको हस्ताक्षर नभएको मतपत्र बदर गरी बाँकी गणना सुचारू गर्न निर्वाचन आयोगको निर्देशन। मतपत्रमा हस्ताक्षर नगरी वितरण गर्ने सम्बन्धित मतदान अधिकृतलाई विभागीय कारबाहीका लागि सिफारिस गर्न पनि आग्रह। काठमाडौँ मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाह 18,500 भन्दा बढी मतसहित अग्रस्थानमा। उपमेयरमा एमालेको अग्रता कायमै। चितवनको भरतपुरमा माओवादीकी रेणु दाहाल एमालेका विजय सुवेदी भन्दा 1900 मतले अगाडि। चितवनको कालिका नगरपालिकाको मेयरमा 5 दलीय गठबन्धनका उम्मेद्वारलाई पराजित गर्दै एमालेका विनोद रेग्मी निर्वाचित। उपमेयरमा पनि एमालेकी विमला लामा निर्वाचित। ललितपुरको बागमती गाउँपालिकाको अध्यक्षमा कांग्रेस र उपाध्यक्षमा माओवादी विजयी। देशभरका 6 महानगरपालिकामा सत्तारूढ गठबन्धनको अधिकांशमा अग्रता। विराटनगर महानगरपालिकामा पनि कांग्रेसले मेयर पदमा अग्रता फराकिलो बनाउँदै कांग्रेसका मेयर उम्मेद्वार नागेश कोइराला 14,944 मतसहित अग्रस्थानमा। हस्ताक्षर बिनाको 18 मध्ये 11 मत पाए पनि 4 मतले पराजित भएपछि माओवादी कार्यकर्ताको प्रदर्शनका कारण धरान उपमहानगरको मतगणना रोकियो। हालसम्म मेयरमा स्वतन्त्र उम्मेद्वार हर्क साम्पाङलाई अग्रता। एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको गृहनगर रौतहटको गौर नगरपालिकामा उक्त पार्टीले मेयर उपमेयर दुवै जित्यो। शम्भु शाहले मेयरमा र उपमेयरमा शैल्य कुमारी शाह निर्वाचित। पालिकाका 9 मध्ये 6 वडामा पनि एकीकृत समाजवादी विजयी। डोटीका 65 वडाको मत परिणाम सार्वजनिक। मत परिणाम अनुसार नेपाली कांग्रेसले 39 वटा वडा जित्यो। एमाले 18, माओवादीले 5 तथा एकीकृत समाजवादी र राप्रपा एक स्थानमा विजयी। एउटामा स्वतन्त्र उम्मेद्वार निर्वाचित। सीके राउत नेतृत्वको जनमत पार्टीले नगरपालिकाको मेयरमा जित हात पार्यो। सप्तरीको हनुमाननगर कङ्कालिनी नगरपालिकामा जसपालाई हराउँदै जनमत पार्टीका वीरेन्द्र माझी मेयरमा निर्वाचित। उपमेयर भने जसपाकी सरिता देवी यादव विजयी। सिन्धुलीको दुधौली नगरपालिकामा गठबन्धनका तर्फबाट मेयरमा माओवादी र उपमेयरमा कांग्रेसका उम्मेद्वार निर्वाचित। सर्लाहीको बसवरिया गाउँपालिकामा जसपा विजयी। रूपन्देहीको देवदह नगरपालिकामा एमालेका उम्मेद्वार विजयी। बैतडीको पुर्चौडी नगरपालिकाको मेयर उपमेयर दुवै पदमा कांग्रेसका उम्मेद्वार निर्वाचित। चुनावमा धाँधली भएको भन्दै पोखराको मतगणना स्थलमा एमालेको नाराबाजी। जुम्लाको चन्दननाथ नगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार विजयी। उपमेयरमा कांग्रेस विजयी। दाङको लमही नगरपालिकामा कांग्रेस र उपमेयरमा पनि कांग्रेसको उम्मेद्वार निर्वाचित। स्याङ्जाको वालिङ नगरपालिकाको मेयरमा एमाले र उपमेयरमा कांग्रेस विजयी। दाङको घोराही उपमहानगरमा गठबन्धनका उम्मेद्वारलाई पछि पार्दै एमालेका नरुलाल चौधरीले अग्रता फराकिलो बनाउँदै उपप्रमुखमा पनि एमालेको अग्रता। त्यहाँ अब 10,500 मतगणना हुन बाँकी। सिन्धुपाल्चोकको मेलम्चीको प्रमुखमा कांग्रेस, उपमेयरमा एमाले विजयी। कैलालीको मोहनयालमा गठबन्धनका तर्फबाट माओवादी र कांग्रेस विजयी। डोल्पाको डोल्पो बुद्ध गाउँपालिकाको अध्यक्षमा स्वतन्त्र उम्मेद्वार तथा उपाध्यक्षमा यसअघि नै एकीकृत समाजवादी निर्विरोध निर्वाचित। रुकुम पश्चिमको 8 बिस्कोट नगरपालिकामा पनि माओवादी केन्द्र विजयी। अब जिल्ला सदरमुकाम समेत रहेको मुसिकोट नगरपालिकाको परिणाम मात्र सार्वजनिक हुन बाँकी। पूर्व रुकुममा भूमे सिस्ने र पुथा उत्तर गंगा गाउँपालिकामा माओवादी विजयी। एकीकृत समाजवादीका पोलिट ब्युरो सदस्य एवं लुम्बिनी प्रदेश अध्यक्ष मेटमणि चौधरीका भाइदेखि दिदीसम्म चुनावमा पराजित। माओवादी केन्द्रसँग तालमेल गरे पनि आफ्नै वडा र पालिका उपाध्यक्ष जिताउन मेटमणि असफल। 30 वैशाखमा भएको स्थानीय निर्वाचनको दिन बिहान नयाँ बानेश्वर स्थित संसद भवन अगाडि सिलिन्डर विस्फोटन गराएको अभियोगमा 4 जना पक्राउ पर्ने 4 जनाले आफूहरूलाई नेकपा सीवादी नामक समूह सदस्य बताउने गरेको प्रहरीको भनाई।
रूपन्देहीको भैरहवामा एमालेको विजय जुलुसको गाडी दुर्घटना हुँदा 24 जना घाइते मध्ये 6 जनाको अवस्था गम्भीर। मिनी ट्रक अनियन्त्रित भएर पल्टिएको प्रहरीको भनाई, विस्तृत विवरण आउन बाँकी। एमाले संघीय संसदको जारी 9 महिने अवरोध अन्त्य गरेर राम्रो गरेको माओवादी नेता नारायण काजी श्रेष्ठको भनाई, एमाले यसैगरी विवेक प्रयोग गरे वाम आन्दोलनको पनि हित हुने उल्लेख। निर्वाचनमा कर्मचारीको मिलेमतोमा शान्तिपूर्ण धाँधली भएको एमाले सचिव रघुवीर महासेठको आरोप। मध्य प्रदेशमा निर्वाचन र मतगणनाको क्रममा भएका विभिन्न घटनाले पुष्टि गरेको दावी। प्रदेशमा सत्तापक्षले आफ्नो अनुकूल कर्मचारी सुरक्षाकर्मी समेतलाई दुरुपयोग गरेको आरोप। एमाले नेता योगेश भट्टराईले आगामी आर्थिक वर्षको बजेटमाथि कमजोरी औल्याए। विनियोजन विधेयकमा डरलाग्दो रूपमा बढिरहेको व्यापार घाटा नियन्त्रण गर्न कुनै पनि योजना नरहेको र घटिरहेको वैदेशिक मुद्राको सञ्चित जोगाउने ठोस योजना नभएको तर्क। अर्थमन्त्रीले हरेक महिना 10% पुँजीगत खर्च गर्न दिएको निर्देशन मन्त्रालयहरूले नमानेको उल्लेख गर्दै वर्तमान सरकारलाई राज्य संयन्त्रले नपत्याएको योगेश भट्टराईको दावी। ब्याङ्कमा तरलता नहुँदा लगानी योग्य आयोजना अन्योलमा परेको तर्क। भारतसँगको असमान व्यापार सम्बन्ध सच्याउनु पर्ने आवश्यकतामा जसपा संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईको जोड। सुगौली सन्धि भन्दा पहिले नेपालबाट भारतमा 5 गुणा बढी निर्यात गरेकोमा अहिले 15 गुणा बढी आयात गरिरहेको दावी। हचुवाको भरमा हप्ताको 2 दिन बिदा दिने निर्णय गरिएको योगेश भट्टराईको आरोप। पेट्रोलियम पदार्थको उपभोग घटाउनकै लागि दिइएको 2 दिन बिदा प्रत्युत्पादक हुने दावी। औपचारिक च्यानलहरूलाई डण्डा देखाउँदा विदेशबाट अनौपचारिक च्यानलहरू हावी भएको तर्क। स्थानीय निर्वाचनको मत परिणाम आफ्नो पार्टीका लागि उत्साहजनक रहेको माओवादी नेता वर्षमान पुनको टिप्पणी। 25% ठाउँमा मात्र गठबन्धन गरेको र केही ठाउँमा माओवादीलाई मत नहालिएको भए पनि गठबन्धन सफल भएको दावी। रुसका लागि प्रस्तावित राजदूत मिलन तुलाधरद्वारा आफूले दुई देशबीचको राजनीतिक सम्बन्ध बढाउन पहल गर्ने कार्ययोजना प्रस्तुत। रुससँग नेपालले पनि राजनीतिक सम्बन्ध बढाउँदा चीन र भारतसँगको सम्बन्धलाई अझै सन्तुलित बनाउन सघाउ पुग्ने उल्लेख। गृहमन्त्री बालकृष्ण खान र नेपालका लागि चिनिया राजदूत हो यान्छीबीच शिष्टाचार भेटवार्ता। 30 मेबाट काठमाडौँबाट चीनको कुनमिङमा सिधा उडान गर्ने तयारी भएको राजदूत यान्छीको भनाई। मातृ शिशु मृत्यु दर न्यूनीकरण कार्यक्रमको प्रभावकारी कार्यान्वयन गराउन महिला समितिको निर्देशन। सेनिटरी प्याड सरल सुपथ मूल्यमा उपलब्ध गराउन। सिलिकन कपको स्वदेशमै उत्पादन प्याड तथा कप आयात गर्दा कर दस्तुरमा पुनः विचार गर्न आग्रह। सेनिटरी प्याडको निःशुल्क व्यवस्था गर्ने सरकारले लक्ष्य लिएको योजना आयोगका उपाध्यक्ष डाक्टर विश्वनाथ पौडेलको दावी। पहाडका विद्यालयहरूमा महिला छात्रावासको संख्या बढाउने विषयलाई पनि आगामी बजेटमा समावेश गर्ने योजना प्रस्तुत। नेपालमा आज 34 से बढीमा गरिएको परीक्षणमा 6 जनामा कोरोना संक्रमण पुष्टि। आज 8 जना संक्रमण मुक्त हुँदा मृतक शून्य। हाल देशभर 147 जना सक्रिय संक्रमित। अनुयायी बलात्कार अभियोग लागेका सिद्धबाबा भनिने कृष्णबहादुर गिरीलाई सफाई दिने फैसला। उच्च अदालत विराटनगरद्वारा बदर प्रमाण हेरेर पुनः फैसला गर्न आदेश। सिद्धबाबा फेरि जेल जान सक्ने। साउदी अरबको दमाममा 6 जना नेपाली अलपत्र। कम्पनीले 3 महिनादेखि तलब र 1.5 महिनादेखि खाना समेत नदिएपछि आफूहरू अलपत्र परेको भन्दै पीडितहरूद्वारा उद्धारका लागि गुहार। चुनावमा औपचारिक भन्दा अनौपचारिक क्षेत्रबाट धेरै खर्च भएको र त्यसले मुलुकको अर्थतन्त्रमा ठूलो लाभ नहुने अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको भनाई। चुनावी खर्चले व्यापार घाटा तथा मूल्य वृद्धि बढाउन र अनौपचारिक अर्थतन्त्र बढाउन मद्दत गर्ने दावी। भारतले आन्तरिक माग पूर्ति गर्न भन्दै गत सातादेखि गहुँको निर्यात रोक्दा विश्व बजारमा मूल्य 60% सम्म उकालो लाग्ने प्रक्षेपण। नेपाल प्रभावित नहुने तर उत्पादनमूलक उद्योगलाई चाहिने कच्चा पदार्थको आपूर्ति प्रणालीमा समस्या आउन सक्ने। हिजो मंगलबार 85 अङ्कले घटेको शेयर बजार आज बुधबार 8.9 अङ्कले बढेर 2274.42 बिन्दुमा पुग्यो। आजै 1,32,63,63,00,000 शेयर कारोबार। सुनको भाव आज 900 रुपियाँले घटेर तोलाको 95,800 रुपियाँ कायम। चाँदीको भाव पनि तोलामा 10 रुपियाँले घटेर प्रति तोला 1250 रुपियाँमा किनबेच। राष्ट्रिय फुटबल टोलीका प्रशिक्षक अब्दुल्ला अल्मुताइरी र 10 खेलाडी बीचको विवादबारे छानबिन गर्न गठित 3 सदस्य समितिले एन्फालाई बुझाए प्रतिवेदन। 7 दिनभित्र प्रतिवेदन एन्फाले सार्वजनिक गरेर कार्यान्वयनमा लाने विश्वास व्यक्त। क्यानद्वारा नेपाल टी20 लिगको आधिकारिक घोषणा। असोज 8 देखि कार्तिक 5 सम्म हुने नेपाल टी20 लिगमा 6 टिमले प्रतिस्पर्धा गर्ने। खेल त्रिवी मैदान कीर्तिपुरमा हुने। युक्रेनका राष्ट्रपति जेलेन्स्कीद्वारा कान्स फिल्म महोत्सवमा सम्बोधन। घृणा समाप्त हुने र तानाशाह मारिने दावी। पश्चिमले विश्वव्यापी सुरक्षा संरचना तथा अन्तर्राष्ट्रिय कानूनी प्रणालीलाई ध्वस्त पारेकाले अहिलेको संकट आएको रुसको दावी। नेटो सदस्यताको पक्षमा फिनल्यान्डको संसदमा बहुमत। संसदका 200 सदस्य मध्ये कुल 188 जनाको पक्षमा मतदान। मरियोपोलको स्टिल कारखानामा रुसी घेराबन्दीमा परेका 264 युक्रेनी सैनिकको उद्धार। 53 जना गम्भीर घाइते।
इजरायली दूतावास कियवमा फर्कियो। युक्रेनलाई सहयोग गरेको भन्दै रुसी ह्याकरहरूले गरे कोस्टारिकामा साइबर आक्रमण। जर्मनीले सुरु गरे रुसमाथिको ऊर्जा निर्भरता घटाउने तयारी। पुटिनसहित रुसी सरकारका 1000 सदस्यलाई क्यानाडाले प्रवेशमा प्रतिबन्ध लगाउने। इराकमा भारी वर्षापछि आएको आँधीका कारण जनजीवन प्रभावित। धुलोले सडक र आकाश ढाकेपछि मानिसहरूलाई श्वास प्रश्वासमा समस्या। 4000 जना अस्पताल भर्ना। सयौं घरका छानाहरू उडाउँदा हजारौंको बिचल्ली। विमानस्थल यातायात विद्यालय पूर्ण रूपमा बन्द। रुसमाथि आर्थिक प्रतिबन्ध लगाउनु युरोपेली राष्ट्रहरूका लागि आत्मघाती कदम हुने रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको चेतावनी। युरोपेली राष्ट्रहरूले ऊर्जाका लागि ठूलो नोक्सानी भोग्नुपर्ने दावी। रुस र युक्रेन बीचको युद्ध लम्बिने युक्रेनको संकेत। मार्चमा दुर्घटनाग्रस्त चाइना इस्टर्न एयरलाइन्सको विमान जानाजान जोताइएको अमेरिकी सञ्चार माध्यमहरूको दावी। अनुसन्धानकर्ताहरूले अहिलेसम्म उक्त विमानमा कुनै प्राविधिक वा अन्य समस्या फेला पारेनन्। भारतमा अत्यधिक गर्मीले जनजीवन अस्तव्यस्त। कैयौं राज्यमा तापक्रम 42 डिग्री सेल्सियस भन्दा माथि पुग्यो। बढ्दो गर्मीसँगै खानेपानीको अभाव हुँदा रेलले टाढा टाढाबाट पानी बोकेर माग पूरा गर्दै। बढ्दो गर्मीका कारण भारतमा एसी मेसिनको बिक्रीमा रेकर्ड। र भारतका कैयौं राज्यहरूमा उच्च तापक्रमका कारण जनजीवन अस्तव्यस्त भइरहँदा आसाममा भने बाढीमा परेर 8 जनाको मृत्यु। हजारौं विस्थापित। भारी वर्षाका कारण हवाई सेवा बन्द हुँदा हजारौं अलपत्र। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौं। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।